एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रहरीका पूर्व हाकिम, अधिकृत तथा ठूला सुनचाँदी व्यापारीदेखि बहालवाला एसएसपीसम्म सङ्गठित सुन तस्करीको मुद्दामा मुछिएका छन्। तस्करीको जालोमा अपराध बढ्न थालेपछि अहिले यस्तै सुन काण्डको एउटा ठूलो घटनाले चर्चा पाएको छ। सुन व्यापारी सनम साक्यको हत्या पश्चात घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा एक टोली गठन गरिएको छ। सहसचिव पौडेलको छानबिन टोलीले यस घटनामा संलग्नहरूको सम्पत्ति रोक्का गरी उनीहरूमाथि अनुसन्धान थालिरहेको छ। उर्लाबारी मोरङ घर भएका सनम साक्यको हत्यापछि खुलेको 33 किलो सुन काण्डमा प्रहरीकै संलग्नता भएको आशंकामा गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। आज हामी कार्यक्रम अपरेसन बिग न्यूजमा 33 केजी सुन काण्ड र नेपालमा सुन तस्करीको जालो कस्तो छ त भन्ने विषयमा कार्यक्रम तयार गरेका छौँ। सुन तस्करीको ट्रान्जिट बन्दै नेपाल को छन् सुन तस्करीका नायकी। फैलिँदै तस्करीको जालो, सङ्गठित अपराधमा प्रहरीकै हातेमा। हवाई मार्ग भएर गएको माघ महिनाको पहिलो साता काठमाडौँ भित्रिएको 33 किलो सुन सम्बन्धी प्रकरण थप रहस्यमय बन्दै गएको छ। सो सुन तस्करीमा संलग्न भएको आरोपमा नेपाल प्रहरीका बहालवाला र पूर्व उच्च अधिकारी समातिन थालेपछि सुरक्षाकर्मीसँगकै मिलेमतोमा यो घटना भएको आशंकामा थप बल पुगेको छ। यस प्रकरणमा संलग्न भनिएका 2 जनाको शङ्कास्पद मृत्यु र 1 जनाको हत्या भइसकेको छ। तर पनि सुन कहाँ छ भन्ने खुल्न सकेको छैन। यो सुन तस्करी काण्डमा अन्ततः प्रहरी अधिकारीहरू नै संलग्नता रहेको पुष्टि हुँदै जान थालेको छ। 3 महिना अघि गत माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 केजी सुन काण्डसँगै 3 जनाको शङ्कास्पद मृत्युले यो प्रकरण धेरै रहस्यमय बन्दै गएको छ। प्रहरीका उच्च अधिकारी नै छानबिनको दायरामा आएको यो घटनाको अनुसन्धान अहिले सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले गरिरहेको छ। गृह मन्त्रालयले गठन गरेको अनुसन्धान समितिले सुन तस्करीमा संलग्न रहेको आरोपमा पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी गोविन्द निरौलालाई यसअघि पक्राउ गरी कर्तव्य ज्यान तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धान थालेको छ। 33 केजी सुन काण्डमा मुछिएका 3 प्रहरी अधिकारीहरू भने निलम्बनमा परिसकेका छन्। प्रहरी प्रधान कार्यालयले एसपी विकासराज खनाल, डीएसपी सञ्जय राउत र सही बालकृष्ण सञ्जेललाई निलम्बन गरेको हो। प्रहरी प्रधान कार्यालयले 3 जना प्रहरीहरू निलम्बित भएको पुष्टि गरेको छ। 3 जनालाई कर्तव्य ज्यान तथा सङ्गठित अपराध मुद्दामा म्याद थप गरी अनुसन्धान गरिएको छ। छानबिन समितिले एसएसपी श्याम खत्रीलाई पनि शङ्काको घेरामा राखेर अनुसन्धान अगाडि बढाएको छ। एसएसपी खत्री 2073 पुस 21 मा विमानस्थलबाट बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन तस्करीको अर्को घटनामा समेत मुछिएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थलको भन्सारबाट बाहिरिएको सुन विमानस्थलको गोल्डेन गेट बाहिर बरामद गरेको थियो। उक्त सुन पास गराउन संलग्न रहेको भन्दै खत्रीलाई पक्राउ गरिएको थियो। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित 9 सदस्यीय समितिले अब तस्करीलाई सघाउने दोस्रो तहमाथि अनुसन्धान केन्द्रित गरेको छ। दोस्रो तहमा प्रहरीका केही बहालवाला अधिकारी, विमानस्थलका कर्मचारी र केही सुन व्यवसायी समेत छन्। पक्राउ परेका तत्कालीन डीआईजी निरौलालाई भने मोरङ पठाइएको छ। बयानका क्रममा निरौलाले सुन तस्करीका मुख्य नायके गोरे भनिने चुडामणी उप्रेतीलाई आफूले चिनेको र उनका बाबु आफ्नो साथी रहेको बताएका थिए।
विमानस्थलबाट सजिलै बाहिरिएको सुन गुपचुप रूपमा लैजाने क्रममा बीच बाटोबाटै हराएको घटनामा तस्कर समूहले मोरङ स्थायी घर भई गौरीघाट बस्ने सनम साक्यलाई शङ्का गरेको थियो। सुन पत्ता लगाउन समूहले साक्यलाई मोरङ पुर्याएर निरन्तर कुटपिट र करेन्ट लगाएर फागुन 18 मा हत्या गरेको थियो। साक्यको हत्यापछि मात्रै तस्करीको सुन हराएको र उक्त सुन विमानस्थलबाटै सेटिङमा बाहिरिएको तथ्य खुलेको थियो। अहिलेसम्म तस्करीमा संलग्न भएको आशंकामा समितिले 18 जना र जिल्ला प्रहरी कार्यालय मोरङले 5 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। कारबाहीको दायरामा चाहिँ ल्याउनको लागि नै यो चाहिँ समिति गठन भयो। त्यसैले यसले दिने सिफारिस नै भोलिको हाम्रो कार्ययोजना बन्छ। दोषी भनेपछि त्यो दोषी नै हुन्छ, यो त त्यो त भन्ने कुरै भएन। जसलाई चाहिँ दोषी किटाणु हुन्छ नि त्यसले चाहिँ कानुन अनुरूप कारबाहीको भागीदार हुन्छ। साक्यको हत्या लगत्तै फागुन 18 गते महानगरीय अपराध महाशाखाका डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल मोरङ पुगेका थिए। महाशाखाको उक्त अनुसन्धानमा कैफियत देखिएको भन्दै गृहको निर्देशनमा प्रहरी प्रधान कार्यालयले महाशाखा प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई प्रहरी प्रधान कार्यालय तानिएको थियो। अहिले डीएसपी प्रजित केसी पक्राउ परिसकेका छन्। यसैबीच अनुसन्धान विशेष समितिले महानगरीय प्रहरी अपराध महाशाखाका सही गजेन्द्र रावललाई समेत नियन्त्रणमा लिएको छ। सही रावलको सुन तस्करीका मुख्य नाइके गोरे भन्ने चुडामणि उप्रेतीसँग सम्पर्क देखिएको छ। स्रोतका अनुसार झन्डै 1 वर्ष अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कक्षबाट बाहिरिएको एक गाडीभित्र रहेको 2 केजी सुन गोरेले दिएको सूचनाका आधारमा महाशाखाको टोलीले बरामद गरेको थियो। समितिले सही बालकृष्ण सञ्जेलसँग पनि यही प्रकरणमा दोस्रो पटक बयान लिएको थियो। यसरी 33 केजी सुन तस्करी काण्डमा मुछिएका र पक्राउ परेका केही प्रहरी अधिकारीहरूको विवरण यस्तो छ। नाम गोविन्द निरौला, पूर्व डीआईजी पक्राउ परेको। दिवेश लोहनी, एसएसपी स्थिति हेडक्वार्टरमा तानिएको। श्याम खत्री, एसएसपी अनुसन्धान भइरहेको। विकास राज खनाल, एसपी स्थिति निलम्बनमा परेको। सञ्जय राउत, डीएसपी स्थिति निलम्बनमा परेको। बालकृष्ण सञ्जेल, सही स्थिति निलम्बनमा परेको। प्रजित केसी, डीएसपी स्थिति पक्राउ परेको। गजेन्द्र रावल, सही स्थिति नियन्त्रणमा लिएको। यसरी सुन तस्करी काण्डमा यति धेरै प्रहरी अधिकारीहरूमाथि अनुसन्धान भएको यो पहिलो पटक हो। अझै धेरै प्रहरी अधिकारीहरूमाथि अनुसन्धान समितिले छानबिन गरिरहेको छ। सुन तस्करी काण्डमा स्वयं यति धेरै प्रहरीका हाकिमहरू संलग्न हुनु पक्कै पनि लाज मर्दो विषय हो। एबीसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। प्रहरीका हाकिमहरू तस्करीमा संलग्न हुनु पक्कै पनि मुलुककै लागि दुर्भाग्य हो। शान्ति सुरक्षा कायम गर्न र अपराध न्यूनीकरण गर्न खटिनुपर्ने प्रहरी अधिकारीहरू आफै अपराध गर्न उद्यत हुँदा हामीले प्रहरी सङ्गठनबाट के अपेक्षा गर्ने? लाग्छ समाजमा प्रहरीका हाकिमहरूबाटै अपराध मौलाउँदैछ र तस्करी बढ्दैछ। प्रहरी सङ्गठनभित्र भएको यस्तो बदनामीलाई पक्कै पनि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले साफै पार्नुपर्ने जरुरी छ। चाहे सुन तस्करी काण्डमा जोसुकै ठुला बडा हुन्, सबैलाई कानुनको कठघरामा उभ्याउनुपर्छ।